नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो हजुर, म पनि आरामै छु। आज हामी विद्यार्थी भाइ बहिनीहरूसँग कक्षा 8 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषय अन्तर्गत नागरिक चेतना एकाइ 4 मा रहेको नागरिक चेतना भन्ने एकाइ अन्तर्गत व्यवस्थापिका भन्ने पाठ भाइ बहिनीहरूसँग लिएर हामी आएका छौँ। अब व्यवस्थापिका संसद भनेर पनि भाइ बहिनीहरूले सुन्नु भएको छ। हो, व्यवस्थापिका भने पनि व्यवस्थापिका संसद भने पनि आज हामीले पढ्ने कुरा चाहिँ त्यही हो। अब त्योभन्दा अगाडि भाइ बहिनीहरूलाई मैले यो संसदको कुरा गरिन है त। भाइ बहिनीहरूको शरीरमा भाइ बहिनीको शरीरमा के अङ्गहरू छन्? हात छ, खुट्टाहरू छन्, आँखा छ, मुख छ, अनि यी सबै अङ्गहरूको समष्टि रूप चाहिँ भाइ बहिनीहरूको शरीर हो। त्यस्तै राज्यलाई पनि यस्ता अङ्गहरू आवश्यक हुन्छ। राज्यले काम गर्ने कुरामा, राज्य जीवित रहने कुरामा भनौँ, अझ यस्ता अङ्गहरू रहेका हुन्छन् राज्यका पनि, सरकारका पनि। आज हामी सरकारका अङ्गहरूको पनि कुरा गर्छौँ र ती सरकारका अङ्गहरूमध्ये व्यवस्थापिका संसद पनि एउटा अङ्ग हो भनेर पनि भाइ बहिनीहरूसँग त्यो विषयमा पनि हामी कुरा गर्छौँ। सबैभन्दा पहिला हामीले अब सरकारका अङ्गहरूको कुरा गरौँ है। सरकारका अङ्गहरू पछिका पाठहरूमा पनि हामीले यी कुराहरू गर्छौँ। सरकारका अङ्गहरू धेरै छन्, तर पनि हामीले मुख्य रूपमा सरकारका 3वटा अङ्गहरूलाई मुख्य अङ्गका रूपमा मान्छौँ। व्यवस्थापिका, त्यस्तै कार्यपालिका अनि न्यायपालिका, यी सरकारका 3 मुख्य अङ्गहरू हुन्। यी अङ्गहरूले काम चाहिँ के गर्छन् होला? हाम्रो आँखाले दृश्य देख्छ, त्यस्तै हाम्रो जिब्रोले स्वाद थाहा पाउँछ, खुट्टा भएपछि हामी हिँड्छौँ र हातले काम गर्छौँ। भाइ बहिनीहरूले हातले लेख्नुहुन्छ। हामीले चाहेका धेरै कामहरू हामीले एउटै अङ्गले मात्रै गर्न सक्दैनौँ। धेरै अङ्गहरू हामीलाई चाहिन्छ र त्यही धेरै अङ्गहरूको प्रयोग गरेर हामीलाई चाहेको हामीले काम गर्न सक्छौँ। हो, त्यसै गरी सरकारलाई पनि विभिन्न कामहरू गर्नुपर्ने हुन्छ र ती विभिन्न कामहरू गर्नका लागि अलग अलग अङ्गका अलग अलग जिम्मेवारी पनि हुन्छन्। हो, यही अनुसार व्यवस्थापिकाका अलग जिम्मेवारी छन्, त्यस्तै कार्यपालिकाका अलग जिम्मेवारी छन् र न्यायपालिकाका पनि त्यस्तै अलग जिम्मेवारीहरू छन्। अब हेर्नुहोस् त, व्यवस्थापिकाले के काम गर्ने रहेछ? व्यवस्थापिकाले भाइ बहिनीले देखिसक्नु भएको छ, नीति नियम कानुन बनाउने काम चाहिँ व्यवस्थापिकाले गर्छ। भाइ बहिनीहरूको परिवारमा पनि केही न केही कानुन छ। बिहान यति बजे उठ्ने, अनि विद्यालयबाट फर्केर आएपछि यी काम गर्ने, विद्यालय जानु अगाडि यी काम गर्ने, अनि विद्यालयको होमवर्क यो समयमा गर्ने भन्ने पनि भाइ बहिनीहरूको एउटा नियम छ नि। त्यो हाम्रो घरको नियम हो। घरमा त नियम चाहिन्छ भने राज्य चलाउने कुरामा त नियम चाहिन्छ नै झन्। नीति नियमहरू कानुनहरू त बन्नै पर्छ। हो, यस्तो राज्यलाई आवश्यक पर्ने नीति नियम बनाउने काम व्यवस्थापिकाले गर्दो रहेछ। अनि कार्यपालिकाले चाहिँ ती नीति नियमहरू कार्यान्वयन गर्ने, ती नीति नियमहरूलाई लागू गराउने काम गर्दो रहेछ। ती नीति नियम बने मात्रै तर त्यसलाई प्रयोग गरिएन भने त नीति नियम बनेको अर्थ रहेन। हामीले बिहानै 5 बजे उठ्ने भन्ने नियम बनायौँ, तर 7 बजेसम्म सुत्यौँ भने त त्यो नियमले काम गरेन। हो, 7 बजेसम्म नसुत्ने, 5 बजे उठ्ने बनाउनका लागि भाइ बहिनीहरूलाई पनि मम्मीले बोलाउनुहुन्छ होला, बाबाले बोलाउनुहुन्छ होला, घरमा आमा बुवा अथवा भाइ बहिनीहरूको परिवारका अन्य मानिसहरूले बोलाउनुहुन्छ होला। हो, त्यसै गरी कार्यपालिकाले पनि ती नीति नियमहरूलाई प्रयोग गर्ने अथवा कार्यान्वयन गर्ने काम गर्छ। कार्यपालिकाको यो मुख्य काम हो। त्यस्तै न्यायपालिकाले चाहिँ यदि भने जस्तो काम सम्पन्न भएन अथवा कसैले गल्ती कमजोरी गर्यो, नियम मानेन, नियमलाई मिच्यो भने ती नियम मिच्ने मान्ने मानिसहरूलाई कति कारबाही गर्ने भन्ने कुराको निर्धारण न्यायपालिकाले गर्दछ। न्यायपालिका भनेको हामीले सामान्य हिसाबले बुझ्दा अदालत भनेर भाइ बहिनीहरूले बुझ्नुहुन्छ, तर अदालत एउटा न्यायपालिकाको अङ्ग हो। फेरि अब उदाहरणको रूपमा हेरौँ है त। व्यवस्थापिका संसदले उदाहरणका लागि चेलीबेटी बेचबिखन गर्न नपाइने भन्ने नियम बनायो। भाइ बहिनीहरूलाई थाहा छ नि, अघिल्लो पाठमा त पढिसक्नु भएको छ। सामाजिक समस्या भन्ने पाठमा चेलीबेटी बेचबिखन चाहिँ हाम्रो सामाजिक समस्या हो र यो चाहिँ कानुन विपरीत छ भनेको थियौँ नि हामीले। हो, कानुन विपरीत भनेको चेलीबेटी बेचबिखन गर्न पाइँदैन भन्ने कानुन छ। यो चाहिँ यस्ता कानुनहरू व्यवस्थापिका संसदले बनाउँछ है।
अब कार्यपालिकाले के गर्दो रहेछ त कार्यान्वयन गर्नका लागि अथवा प्रयोगमा ल्याउनका लागि भन्दा चेलीबेटी बेचबिखन विरुद्धमा यही उदाहरणका लागि हामीले हेर्यौं चेलीबेटी बेचबिखनको विरुद्धमा सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने र यदि कसैले चेलीबेटी बेचबिखनमा संलग्न भयो कानुनलाई टेरेन मानेन मिच्यो भने त्यसलाई चाहिँ प्रशासन परिचालन गरी प्रहरी परिचालन गर्ने अथवा अन्य सरकारका निकायहरू परिचालन गरेर सरकारी कर्मचारीहरू सञ्चालन गरेर परिचालन गरेर त्यसलाई नियन्त्रण गर्ने काम पनि कार्यपालिकाले गर्दछ। त्यस्तै अपराधी जसले अपराध गर्छ चेलीबेटी बेचबिखनमा जो संलग्न हुन्छ त्यो व्यक्तिलाई के कति सजाय गर्ने भनेर दण्ड सजाय तोक्ने काम पनि गर्नुपर्छ। हो त्यो काम चाहिँ न्यायपालिकाले गर्दछ। अब हामीले अघि भनेका थियौं नि व्यवस्थापिका संसद, त्यसलाई व्यवस्थापिका मात्रै पनि भनिन्छ। त्यहाँ चाहिँ हाम्रा प्रतिनिधिहरू बस्ने भएको कारणले त्यसलाई संसद पनि भनिन्छ। हो, व्यवस्थापिकाले ऐन कानुन नीति र नियमको व्यवस्था गर्छ, त्यसकारणले यसलाई व्यवस्थापिका भनिएको हो, नियम कानुनको व्यवस्था गर्ने भएका कारणले। भाइ बहिनीहरूले पनि घरमा के नियम, भाइ बहिनीहरूको घरमा के नियम कानुनहरू रहेछन् त एकपटक सम्झिनुहोस् त। ती भाइ बहिनीहरूको परिवारका नियम भए, परिवारको कानुन भयो है त। अनि विद्यालयमा पनि कानुन त होला, यो घन्टी यतिवटा घन्टी पढाइ हुने, अनि यो घन्टीमा यो सरले अथवा यो मिसले पढाउने, त्यस्तो केही त होला नि। हो, जुन मिसले पढाउनुहुन्छ, जुन सरले पढाउनुहुन्छ, जुन जति घन्टी पढाइ हुन्छ, अनि भाइ बहिनीहरू बाहिर जानु पर्यो भने के गर्नुपर्छ, हो यी त विद्यालयमा पनि नियम छन्। त्यो नियम विद्यालयको नियम भयो भने व्यवस्थापिकाले राज्यका लागि नियम बनाउँदछ। अब हामी व्यवस्थापिका, अघि हामीले भनेका थियौं व्यवस्थापिका संसद हो, त्यसको विषयमा थप कुरा गरौँ है त। हाम्रो देश संघीयतामा गएपछि हाम्रो देशमा कति तह छन् भन्नुस् त भाइ बहिनीहरू? भाइ बहिनीहरूलाई थाहा छ? हो, हाम्रो देशमा 3वटा तह छन्। एउटा केन्द्रमा तह छ, केन्द्रको तहलाई हामी सङ्घ भन्छौँ, त्यो चाहिँ एउटा मात्रै छ। अनि हाम्रो देश चाहिँ कतिवटा प्रदेशमा विभाजन भएको छ त? हाम्रो देश चाहिँ 7वटा प्रदेशमा विभाजन भएको छ। त्यसलाई प्रदेश अथवा राज्य तह भनिन्छ। 7वटा प्रदेश छन्। अनि गाउँ अथवा सहरलाई हामी स्थानीय तह भन्छौँ, जसलाई पालिका पनि भनिन्छ। हाम्रो देशमा जम्मा 753वटा पालिकाहरू छन्। यी पालिका पनि सबैभन्दा तल्लो तह, हाम्रो देशको संघीयतामा गइसकेपछिको सबैभन्दा तल्लो तह चाहिँ पालिका हो। अब हेर्नुहोस् है त, हामीले व्यवस्थापिका संसद चाहिँ 3वटा तहमा व्यवस्थापिका त रहन्छ, तर तिनीहरूको नाम चाहिँ एउटै छैन र तिनीहरूको संरचना पनि एउटै छैन। सङ्घमा 2 तहको व्यवस्थापिका संसद रहन्छ। एउटा माथिल्लो सदन भनिन्छ जसलाई, र अर्को चाहिँ तल्लो सदन। अनि माथिल्लो सदनको पनि छुट्टै नाम छ भाइ बहिनीहरू। माथिल्लो सदनको नाम राष्ट्रिय सभा हो। राष्ट्रिय सभामा कतिजना हो भाइ बहिनीहरूले देखिसक्नु भएको छ। राष्ट्रिय सभामा 59 जना प्रतिनिधिहरू रहनुहुन्छ। यो पनि जनताका प्रतिनिधिहरू रहने निकाय हो, अथवा त्यो चाहिँ जनताका प्रतिनिधिहरू 59 जना रहनुहुन्छ राष्ट्रिय सभामा। तल्लो तह के भनेका थियौँ हामीले? ओहो, तल्लो तहको नाम हो प्रतिनिधि सभा। प्रतिनिधि सभामा पनि 275 जना ठुलो संख्या चाहिँ प्रतिनिधि सभामा रहनुहुन्छ। 59 जना राष्ट्रिय सभामा र प्रतिनिधि सभामा 275 जना। यो चाहिँ सङ्घ केन्द्र तहको भयो। अब प्रदेश तहको कुरा गरौँ है त, राज्य तहको। हरेक 7वटा प्रदेशमा एउटा प्रदेश सभा रहन्छ भनेपछि हाम्रो देशमा कतिवटा प्रदेश सभा भयो? हजुर, हाम्रो देशमा 7वटा प्रदेश सभा भयो। हरेक प्रदेशमा एउटा प्रदेश सभा रहन्छ। तर यो प्रदेश सभामा राष्ट्रिय सभा र प्रतिनिधि सभा रहँदैन। यसको नाम नै प्रदेश सभा हो। यसलाई बाँडिएको छैन, माथिल्लो र तल्लो संसद भनेर बाँडिएको छैन। त्यसकारण यसको नाम प्रदेश सभा हो। प्रदेश सभाको संख्या 7 र 7वटा प्रदेश सभामा उही संख्यामा प्रतिनिधिहरू हुनुहुन्न। प्रदेश सभा 1 मा हुने प्रतिनिधिहरूको संख्या र प्रदेश 2 मा हुने प्रतिनिधिको संख्या एउटै छैन, समान छैन। किनभने त्यहाँ रहने निर्वाचन क्षेत्र पनि अलग छन्, त्यसको संख्या अलग छ। त्यसकारण यसको संख्या समान हुँदैन। तर कुल जोडेर 7वटै प्रदेशको कुल संख्या चाहिँ 550 हुन आउँछ। 550 जना प्रतिनिधिहरू 7वटा प्रदेशमा एकमुष्ट रूपमा रहनुहुन्छ। सबैलाई जोड्दा 550 हुन आउँछ।
अब स्थानीय तहलाई चाहिँ हामीले गाउँसभा, स्थानीय तहमा हुने व्यवस्थापिकालाई गाउँसभा र नगरसभा भन्छौँ। हाम्रो देशमा जतिवटा गाउँपालिका छन् त्यतिवटै नगरसभा छ, जतिवटा गाउँपालिका छन् त्यतिवटै गाउँसभा छ भने जतिवटा नगरपालिका छन् त्यतिवटै नगरसभा छन्। अनि गाउँपालिका चाहिँ कतिवटा रहेछन् त? हो, गाउँपालिकाको सङ्ख्या 460 अनि नगरपालिकाको सङ्ख्या 293। यहाँ प्रतिनिधिहरू चाहिँ धेरै हुनुहुन्छ, तर सङ्ख्याको हिसाबले चाहिँ 460वटा गाउँसभा र 293वटा नगरसभाहरू रहेका छन्। अब यसमा चाहिँ सङ्ख्या हामीले प्रदेशसभा त्यस्तै राष्ट्रिय सभा प्रतिनिधि सभाको भन्दा धेरै ठुलो सङ्ख्या हुन्छ। भाइ बहिनीहरूले सङ्ख्याको कुरा चाहिँ धेरै ठुलो सङ्ख्या हुन्छ भन्ने बुझ्नु होला है त। व्यवस्थापिका संसद 3 तहको रह्यो, केन्द्रमा राष्ट्रिय सभा र प्रतिनिधि सभा, त्यस्तै हरेक प्रदेशमा एक-एकवटा राज्यसभा र स्थानीय तहमा पालिका, स्थानीय तह अथवा पालिकामा प्रतिनिधि रहने गरी गाउँसभा र नगरसभा हुन्छन्। भाइ बहिनीहरूले यो चित्र कतै देख्नु भएको थियो? कसैले त प्रत्यक्ष नै देख्नु भएको होला। यो काठमाडौँको नयाँ बानेश्वरमा रहेको सुन्दर घर हो। यो सुन्दर घरमा को बस्नुहुन्छ होला? भाइ बहिनीहरूले यो टिभीमा पनि देख्नु भएको छ, पत्र पत्रिकामा पनि देख्नु भएको होला। यो घर चाहिँ नेपालको सङ्घीय संसद रहने, सङ्घीय संसद सदस्यहरू रहने, हामीले चुनावमा भोट दिएर पठाएका प्रतिनिधिहरू रहने भवन हो। यसलाई के भनिन्छ भाइ बहिनीहरू? हो, भाइ बहिनीहरूले यहाँ देखिराख्नु भएको छ, हो यहाँ चाहिँ सङ्घीय संसद भनेर लेखिएको छ। यो चाहिँ सङ्घीय संसद भवन हो। यहाँ हामीले चुनावमा जिताएर पठाएका प्रतिनिधिहरू रहनुहुन्छ। यो चाहिँ सङ्घमा एउटा रह्यो भने यो यस्तो भवन, यस्तो कार्यालय हरेक प्रदेशमा एउटा छ र पालिकामा पनि नगरसभा र गाउँसभाका रूपमा यस्तो कार्यालय रहने व्यवस्था छ। यो चाहिँ हाम्रो केन्द्रीय अथवा सङ्घीय संसदको भवन हो। अब सङ्घीय संसद कस्तो होला, यहाँको संरचना के होला, यसले के काम गर्छ होला, यहाँ कतिजना सदस्यहरू रहनुहुन्छ होला, कसरी ती सदस्यहरू निर्वाचित हुनुहुन्छ होला, यी कुराहरू भाइ बहिनीहरूलाई बुझ्न मन छ है। हो, भाइ बहिनीहरूलाई बुझ्न मन छ भनेर नै मैले ती कुराहरू पनि यहाँ टिपोट गरेर ल्याएको छु। अब ढिलो नगरी हामी त्यो कुरा बुझ्नतिर लागौँ है त। सङ्घीय संसदमा हामीले अघि भनेका छौँ 2 तह हुन्छन् है। हो त, राष्ट्रिय सभा एउटा र अर्को चाहिँ प्रतिनिधि सभा हो। राष्ट्रिय सभालाई हामीले माथिल्लो सदन भन्छौँ भने प्रतिनिधि सभालाई तल्लो सदन भन्छौँ। राष्ट्रिय सभामा कुल 59 जना सदस्यहरू रहनुहुन्छ होइन, 59 जना सदस्यहरू रहनुहुन्छ। हो, भाइ बहिनीहरूले गरेको अन्दाज मिलेको छ। अनि प्रतिनिधि सभामा चाहिँ 275 जना रहनुहुन्छ। यो कुरा त हामीले अगाडि नै हेरिसकेका छौँ। अनि 59 जना चाहिँ कसरी 59 जना हुनुहुन्छ होला त? अनि कसरी चाहिँ 275 जना हुनुहुन्छ होला त? यो पनि हेरौँ है त। मैले यहाँ एउटा भाइ बहिनीहरूलाई गणितको संरचना लिएर आएको छु। भाइ बहिनीहरूले बुझ्ने कोसिस गर्नु होला है त, म देखाउँछु। हेर्नुहोस् त, यो भनेको के रहेछ? यहाँ त गणितको हिसाब किताब पो आयो त। हामी सङ्घीय संसद पढ्दैछौँ अनि गणितको कुरा कसरी आयो होला त? ल हेर्नुहोस् है त, म भाइ बहिनीहरूलाई बुझाइदिन्छु। हाम्रो देशमा 7वटा प्रदेशहरू रहेका छन्। हरेक प्रदेशले राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नका लागि आफ्नो प्रदेशबाट 8 जना मानिस प्रतिनिधिका रूपमा निर्वाचित गरेर पठाउँछन्। हरेक प्रदेशबाट 8 जनाका दरले राष्ट्रिय सभामा प्रतिनिधित्व गर्न जाने व्यवस्था छ, कानुनी व्यवस्था छ। र 3 जना चाहिँ राष्ट्रपतिले छान्ने व्यवस्था छ। यो 8 जना चाहिँ हरेक प्रदेशबाट निर्वाचित भएर जानुहुन्छ। यसरी निर्वाचनबाट जानेलाई हामी निर्वाचित प्रतिनिधि भन्छौँ। र राष्ट्रपतिले छान्ने चाहिँ मनोनित प्रतिनिधि 3 जना रहनुहुन्छ। यो राष्ट्रपतिले छान्ने, यसमा 1 जना महिला हुनै पर्छ कम्तीमा। हेर्नुहोस् त, 7 गुणे 8 56। प्रदेशबाट जाने सदस्यहरूको कुल सङ्ख्या 56 जना। र हामीले अघि भनेका छौँ नि, राष्ट्रपतिले 3 जना छान्नुहुन्छ भनेपछि जम्मा 59 जना चाहिँ प्रदेशबाट जाने, हरेक प्रदेशबाट 8 जनाको दरले जाने 56 जना र 3 जना राष्ट्रपतिले छान्ने
मनोनित गरेर 59 जना सदस्यहरू राष्ट्रिय सभामा रहनुहुन्छ। भाइ बहिनीहरूलाई म फेरि सोध्छु, पछि यो कुरा याद गर्नु पर्यो है। एउटा प्रदेशबाट 8 जना र 7वटा प्रदेशबाट 56 जना र राष्ट्रपतिले छान्ने 3 जना गरेर 59 जना सदस्य चाहिँ राष्ट्रिय सभामा रहनुहुन्छ। त्यस्तै प्रतिनिधि सभामा पनि पक्कै पनि यसको पनि संरचना केही होला। पहिलो हेर्नुहोस् त, पहिलो हुने निर्वाचित हुने शब्द अलिक अप्ठ्यारो लाग्यो है। पहिलो हुने निर्वाचित हुने हो, सजिलोको लागि हेरौँ त भाइ बहिनीहरूले बुझ्ने गरी चाहिँ प्रत्यक्ष निर्वाचन, हामीले व्यक्तिलाई चुनावमा जिताएर पठाउने निर्वाचन पद्धति हो। यो हामीले 2 प्रकारको निर्वाचन पद्धतिको कुरा गर्छौँ एकछिनमा। यो चाहिँ पहिलो प्रकारको निर्वाचन पद्धति हो, निर्वाचन प्रणाली हो, निर्वाचन गर्ने चलन हो। यसबाट चाहिँ 60%, 275 को 60% सदस्यहरू पहिलो हुने निर्वाचित हुने प्रणाली अथवा प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुनुहुन्छ। यसमा संख्याको हिसाबले 165 जना रहेको छ। 165 जना प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत र बाँकी अब कति रह्यो भन्नुहोस् त? 275 मा हो 110 जना। 110 जना चाहिँ समानुपातिक निर्वाचन प्रणाली मार्फत, यो चाहिँ 40% हुनु पर्दो रहेछ। यो 275 को 40% चाहिँ 110 हुँदो रहेछ। भाइ बहिनीहरूले यसलाई गणना गरेर पनि हेर्न सक्नुहुन्छ। भाइ बहिनीहरूसँग क्याल्कुलेटर छ, त्यो क्याल्कुलेटरबाट थिचेर पनि 275 को 40% कति हुँदो रहेछ भनेर निकाल्न पनि सक्नुहुन्छ। 40% 110 हुँदो रहेछ। यो 110 चाहिँ समानुपातिक निर्वाचनबाट र 165 जुन चाहिँ 60% हो, यो चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित हुने प्रणाली रहेछ। अब प्रत्यक्ष कस्तो र समानुपातिक कस्तो भन्ने कुरा पनि म भाइ बहिनीहरूलाई भनिदिन्छु है त। यदि हामीले व्यक्तिलाई चुनावमा मत सङ्केत गर्यौँ अथवा चुनावमा भोट दियौँ भने त्यो चाहिँ प्रत्यक्ष भयो। रामबहादुर, श्यामबहादुर, हरिबहादुर अथवा नेत्रकुमारी अथवा कुनै नाम भनौँ न है, व्यक्तिलाई चुनेर पठाउनु चाहिँ प्रत्यक्ष भयो। तर हामीले यदि राजनीतिक दललाई, राजनीतिक पार्टीलाई भोट दिएर हामीले राजनीतिक दल छान्ने, अनि राजनीतिक दलले चाहिँ प्रतिनिधि छान्ने, व्यक्ति छान्ने प्रणाली चाहिँ समानुपातिक हो। अब सजिलो गरी बुझ्नका लागि प्रत्यक्षमा जनताले व्यक्तिलाई भोट दिनुहुन्छ भने समानुपातिकमा चाहिँ पार्टीलाई, राजनीतिक दललाई भोट दिनुहुन्छ। राजनीतिक दलले व्यक्ति छानेर संसदमा पठाउनुहुन्छ। राजनीतिक दलको त्यो चाहिँ भोटको आधारमा कति भोट पाउँछ एउटा राजनीतिक दलले, त्यसको आधारमा धेरै भोट पाउनेले धेरै सदस्य पठाउन पायो, थोरै भोट पाउनेले थोरै सदस्य पठाउन पायो। यसरी व्यक्ति छान्ने र दल छान्ने दुईटा व्यवस्था चाहिँ प्रत्यक्ष निर्वाचन र समानुपातिक निर्वाचन प्रणाली हुन्। फेरि मैले भने प्रत्यक्ष निर्वाचन भनेको व्यक्तिलाई चुनावमा भोट दिने र समानुपातिक भनेको चाहिँ दललाई, राजनीतिक पार्टीलाई भोट दिने व्यवस्था हो। यो कुल व्यवस्था, यो व्यवस्थाबाट प्रतिनिधि सभामा जम्मा 165 र 110 गरेर 275 जना प्रतिनिधिहरू प्रतिनिधित्व हुन्छ त्यहाँ। अब यसरी प्रतिनिधित्व हुनका लागि भाइ बहिनीहरूलाई पनि सङ्घीय संसदको अथवा संसदको सदस्य हुन मन छ त? हुनुहुन्छ भाइ बहिनीहरू? हो, भाइ बहिनीहरू यदि संसद सदस्य हुनका लागि इच्छुक हुनुहुन्छ भने भाइ बहिनीहरूको योग्यता पुग्छ कि पुग्दैन होला त्यो लागेको छ कि भाइ बहिनीहरू पनि चुनावमा उठेर, निर्वाचनको समयमा उम्मेदवार भएर उठेर अनि चुनावमा जितेर संसदको सदस्य हुन पाउनुहुन्छ कि पाउनुहुन्न होला? हो, पाउने अथवा नपाउने कुरा चाहिँ कानुनले तोकेको छ। कानुनले संसदको सदस्य हुनका लागि के योग्यता चाहिन्छ भनेर तोकिएको छ। त्यो कुरा भाइ बहिनीहरूलाई म देखाउँछु है। ल भाइ बहिनीहरू हेर्नुहोस् त, हामीले सङ्घीय संसदको निर्वाचनमा उम्मेदवार हुनका लागि भाइ बहिनीहरूको योग्यता पुग्छ कि पुग्दैन होला? भाइ बहिनीहरूको आफन्त काका हुनुहुन्छ होला, मामा हुनुहुन्छ होला, माइजू हुनुहुन्छ होला, दिदी हुनुहुन्छ होला, उहाँको योग्यता पुग्छ कि पुग्दैन? अब हिसाब गर्नु होला है। हेर्नुहोस् त, सबैभन्दा पहिलो योग्यता चाहिँ कानुनले तोकेको योग्यता नेपाली नागरिक हुनुपर्ने। यदि नेपालको नागरिकता प्राप्त गर्न सक्ने, नेपालको नागरिकता प्राप्त गर्न योग्य व्यक्ति हुनुहुन्न भने उहाँले उम्मेदवारै हुन पाउनुहुन्न। उम्मेदवार नभएपछि त सदस्य हुने, निर्वाचित हुने प्रश्नै उठेन। दोस्रो हेर्नुहोस् है, पहिलो कुरा त बुझ्नुभयो है, उम्मेदवार हुनका लागि पहिलो शर्त हो नेपालको नागरिक हुनुपर्ने।
हामीसँग दुईटा, एउटा राष्ट्रिय सभा अर्को प्रतिनिधि सभा त भन्यौं हो। राष्ट्रिय सभाका लागि कम्तीमा 35 वर्ष उमेर भएको हुनुपर्ने र प्रतिनिधि सभाका लागि चाहिँ 25 वर्षको उमेर हुनै पर्ने। राष्ट्रिय सभाका लागि 35 वर्षको उमेर र प्रतिनिधि सभाका लागि 25 वर्षको उमेर भनेपछि भाइ बहिनीहरू त कोही पनि 25 पनि पुग्नु भएको छैन, 35 पनि पुग्नु भएको छैन भनेपछि भाइ बहिनीहरूलाई यो उमेरको कारणले पनि उम्मेदवार हुन रोक्यो होला है। अब यो उमेर पुगेको को हुनुहुन्छ होला, भाइ बहिनीहरूले ख्याल गर्नु होला है, उहाँहरूको अरू योग्यता पुग्छ कि पुग्दैन। फौजदारी कसुरका लागि सजाय नपाएको हुनुपर्ने। कोही व्यक्तिले मान्छे काटमार गरेको छ, लुटपाट गरेको छ, अन्य जघन्य खालको डरलाग्दो खालको अपराध गरेको व्यक्ति जसलाई चाहिँ कानुनले कारबाही गरेको छ अपराध गरेकोमा, यदि उसले कारबाही भइसकेको छ भने त्यो अपराध गर्ने व्यक्तिलाई चाहिँ उम्मेदवार हुन मिल्दैन। कानुनले नै अपराधीलाई चाहिँ उम्मेदवार बन्न मिल्दैन भनेर निषेध गरेको छ, दिएको छैन। त्यसकारण फौजदारी कसुरका लागि सजाय नपाएको हुनुपर्ने, पाएको मान्छे उम्मेदवार हुन पाउँदैन। अब अर्को हेर्नुहोस् है त, भाइ बहिनीहरू त पक्कै पनि यो त भाइ बहिनीहरूको लागि, अरूका लागि हो, भाइ बहिनीहरूको लागि होइन। अब राज्य कोषबाट सुविधा पाउने गरी कुनै लाभको पद धारण गरेको नगरेको हुनुपर्ने। राज्य कोषबाट सुविधा पाउने गरी कुनै लाभको पद धारण गरेको हुनु भएन, पद धारण नगरेको हुनु पर्यो। भनेको यदि सरकारी कर्मचारी, उदाहरणका लागि है भाइ बहिनीहरू, कोही मानिस सरकारी कर्मचारी हुनुहुन्छ, उहाँ सरकारी कर्मचारी हुँदाहुँदै उहाँलाई चाहिँ राज्यले उहाँ तलब खाइराख्नु भएको छ राज्य कोषबाट, सरकारको कोषबाट, अनि उहाँले तलब खाइराखेको व्यक्तिले फेरि उम्मेदवार भएर म जित्छु, जितेर म संसद बन्छु, यताको पनि खान्छु उताको पनि सुविधा खान्छु भन्न पाइँदैन। यदि त्यसरी उम्मेदवार बन्ने हो भने पहिले यता राज्य कोषबाट सुविधा पाउँदै गरेको जागिर छोड्नुपर्छ, राजीनामा दिनुपर्छ, अनि मात्रै संसदको रूपमा लड्न अथवा त्यहाँ उम्मेदवारी दिन पाइन्छ। यताको सुविधा भएको व्यक्तिले उम्मेदवारी दिन पाइँदैन। अर्को चाहिँ कानुनले तोके बमोजिमका अन्य योग्यता पुरा गरेको हुनुपर्ने। अब हाम्रो देश संघीयतामा गएपछि सङ्घका छुट्टै कानुनहरू होलान्, केन्द्रीय तहका, सङ्घीय व्यवस्थाको, सङ्घीय तहको, त्यस्तै प्रदेश तहका छुट्टै कानुनहरू होलान्, अनि स्थानीय तहका छुट्टै कानुनहरू होलान्। भनेपछि जुन तहको कानुनले अन्य केही नियम बनाएर यदि रोकेको छ भने त्यो नियमले दिएन भने पनि उम्मेदवार हुन पाइएन। हामीले अहिले यहाँ चाहिँ केन्द्रको मात्रै अथवा सङ्घको मात्रै कुरा गरिरहेका छैनौँ। यो चाहिँ तिनै तहमा तहले बनाएको कानुन, छुट्टै कानुनको व्यवस्था रहेछ भने त्यो तहमा बनाएको कानुनले वर्जित गरेको रहेछ, निषेध गरेको रहेछ, नदिने रहेछ भने त्यो पनि नपाइने अवस्था हो। ल अब भाइ बहिनीहरूले सङ्घीय संसदको निर्वाचनमा उम्मेदवारहरूले के भयो भने मात्रै उम्मेदवार हुन पाउने अथवा कस्तो व्यक्ति उम्मेदवार हुन पाउने, कस्तो व्यक्ति उम्मेदवार हुन नपाउने भन्ने कुरा भाइ बहिनीहरूले हेर्नुभयो। अब चाहिँ हामी भाइ बहिनीहरूलाई यो सङ्घीय संसद जुन हामीले हेरेका छौँ, जुन चाहिँ केन्द्रमा हुन्छ, यो सङ्घीय संसदको संरचना कस्तो हुन्छ होला, यो चाहिँ यहाँ को व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको जिम्मेवारी के हुन्छ भन्ने कुरा पनि भाइ बहिनीहरूलाई बुझ्न मन छ पक्कै पनि है। अब हामी सङ्घीय संसदको संरचनाको कुरा गर्छौँ। हामीले सङ्घीय संसदमा दुईटा तह हुन्छ त भनिसकेका छौँ, एउटा राष्ट्रिय सभा र अर्को प्रतिनिधि सभा। अब राष्ट्रिय सभामा एकजना राष्ट्रिय सभाको नेतृत्व गर्नुभएको हुन्छ, त्यो पद नेतृत्व गर्ने व्यक्तिलाई चाहिँ अध्यक्ष भनिन्छ। भने उहाँलाई सहयोग गर्नका लागि अथवा उहाँको अनुपस्थितिमा उहाँलाई सहयोग गर्नका लागि उपाध्यक्ष पनि व्यवस्था हुन्छ। राष्ट्रिय सभामा एकजना अध्यक्ष हुनुहुन्छ जो चाहिँ राष्ट्रिय सभाको प्रमुखको रूपमा रहनुहुन्छ भने उपाध्यक्ष चाहिँ उपप्रमुखको रूपमा, सहायकको रूपमा उहाँ रहनुहुन्छ। भने राष्ट्रिय सभामा बाँकी रहेका प्रतिनिधिहरूलाई 59 जना मध्ये 2 जना त एकजना अध्यक्ष हुनुभयो, अर्को उपाध्यक्ष हुनुभयो, बाँकी रहनुभयो 57 जना। 57 जना सदस्यहरूलाई विभिन्न समितिमा बाँडेर कामको जिम्मेवारी दिइन्छ। ती समूहहरू भनेको चाहिँ ती समूहलाई संसदीय समिति भनेर भनिन्छ। ती संसदीय समितिले राज्यका लागि कामहरू गर्छन्। अब प्रतिनिधि सभा भनेर हामीले जुन हेर्दैछौँ, राष्ट्रिय सभा जस्तै प्रतिनिधि सभा पनि हो। यहाँ सदस्य सङ्ख्या बढी छ, यहाँ चाहिँ 275 जना हुनुहुन्छ। त्यसमध्ये सबैभन्दा प्रतिनिधि सभाको प्रमुख व्यक्ति सभामुख हुनुहुन्छ भने उहाँलाई सहयोग गर्नका लागि अथवा उहाँको
अनुपस्थितिमा उहाँलाई सघाउनका लागि, उहाँको काम गर्नका लागि उपसभामुखको व्यवस्था छ भने बाँकी रहेका सदस्यहरू त्यसै गरी विभिन्न संसदीय समितिहरूमा रहेर काम गर्नुहुन्छ। नीति नियम बनाउने कुरा, कस्ता नीति नियम बनाउनुपर्छ भनेर खोजी गर्ने कुरा, यस्ता कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ। अब भाइ बहिनीहरूलाई एउटा प्रश्न मैले सोधेँ। भाइ बहिनीहरू जुन ठाउँमा बस्नुभएको हुन्छ, जुन ठाउँमा बस्नुभएको छ, त्यो ठाउँ कुनै प्रदेश अन्तर्गत, कुनै जिल्ला अन्तर्गत, कुनै निर्वाचन क्षेत्र अन्तर्गत पर्दछ। अहिले म जहाँ छु यो कुनै प्रदेशमा पर्छ, त्यस्तै कुनै जिल्लामा पर्छ र कुनै त्यो जिल्लाको पनि निर्वाचन क्षेत्र अन्तर्गत पर्दछ। भाइ बहिनीहरूले पनि आफ्नो प्रदेश कुन हो पक्कै भाइ बहिनीहरूलाई थाहा छ, जिल्ला कुन हो त्यो पनि थाहा छ, अनि निर्वाचन क्षेत्र कुन हो त्यो पनि थाहा छ। हो, अब त्यो निर्वाचन क्षेत्रबाट प्रदेश सभामा को अथवा को व्यक्ति निर्वाचित हुनुभएको छ, अनि प्रतिनिधि सभामा चाहिँ को निर्वाचित हुनुभएको छ भन्ने कुरा भाइ बहिनीहरूलाई पक्कै थाहा छ। यदि थाहा रहेनछ भने पनि भाइ बहिनीहरूले खोजी गर्नुपर्ने भयो। आफ्नो ठाउँबाट प्रतिनिधित्व गर्ने व्यक्तिको बारेमा त जान्नु पर्यो। ल, भाइ बहिनीहरूलाई मैले थाहा भएको भाइ बहिनीहरूलाई मैले सोधेँ है त, भन्नुहोस् त प्रदेश सभामा जाने, प्रतिनिधित्व गर्ने हो। केही भाइ बहिनीहरूले मिलाउनु भएको छ, भन्नुभएको छ, केही भाइ बहिनीहरूले भन्न सक्नु भएको छैन। जसले भन्न सक्नु भएको छैन, आजै गएर आफूभन्दा घरको परिवारको ठुलो व्यक्तिलाई, जान्ने व्यक्तिलाई सोधेर यो पत्ता लगाउनुहोस् है त। अब चाहिँ हामीले हेर्दै गर्दा यो कानुन बनाउने काम गर्छ, नीति नियम बनाउने काम गर्छ संसदले भन्ने कुरा त हामीले गर्यौँ। त्यो नीति नियम बनाउने कसरी हो त, के गरेर नीति नियम बनाउँछ, कानुन कसरी बनाउँछ भन्ने कुरा भाइ बहिनीहरूलाई त्यो पनि कौतूहल होला। त्यो कुरामा पनि हामी कुराकानी गरौँ है त। कानुन कसरी बन्दो रहेछ? ल, कानुन बनाउने प्रक्रिया चरणबद्ध रूपमा हामी हेरौँ है। सबैभन्दा पहिलो चरण भनेको चाहिँ संसदमा मस्यौदा कानुन, जसलाई विधेयक भनिन्छ। कानुनी भाषामा मस्यौदा कानुनलाई विधेयक भनिन्छ। विधेयक अथवा मस्यौदा कानुन भनेको चाहिँ कानुन बनाउने प्रस्ताव हो, प्रस्ताव पेश गर्ने हो। यसलाई प्रस्ताव कानुन हो भनेर बुझ्दा पनि भयो। अब पहिलो कानुनको मस्यौदा अथवा विधेयक पेश गरिन्छ संसदमा। कुन संसदमा बनाउने पेश गर्ने हो? त्यो चाहे प्रतिनिधि सभामा होस्, चाहे त्यो राष्ट्रिय सभामा होस्, त्यो संसदमा पेश गर्ने विधेयक हो। विधेयक पेश गर्ने पहिलो चरण भयो। अब प्रतिनिधि सभा अथवा राष्ट्रिय सभा जहाँ पेश गरिएको छ विधेयक, त्यो सभामा रहेका सदस्यहरूमध्ये बहुसंख्यक सदस्यले यो विधेयकलाई पारित गर्नका लागि सहमति जनाउनुपर्छ। यो चाहिँ ठिक छ, यसलाई कानुन बनाउनुपर्छ भनेर सहमति जनाएपछि मात्रै यो चाहिँ कानुन बन्ने प्रक्रियामा अगाडि बढ्छ। हो, यो प्रक्रियालाई बहुमत सदस्यको समर्थन भनेर बुझिन्छ। यसरी समर्थन भएपछि अनि यसको प्रक्रिया अगाडि बढ्छ। यदि समर्थन भएन, बहुसंख्यकले होइन यो चाहिँ कानुन बनाउनु हुँदैन भन्नुभयो भने यहाँबाट कानुन बनाउने प्रक्रिया अगाडि बढ्दैन, यही नै रोकिन्छ। यदि अगाडि बढ्यो, बहुमत सदस्यको समर्थन प्राप्त भयो भने अब कानुन निर्माण प्रक्रिया अझै अघिल्लो चरणमा जान्छ। अघिल्लो चरण के रहेछ हेरौँ है त। ल, हेर्नुहोस् त, सभामुख वा अध्यक्षले प्रमाणित गरी अर्को सदनमा पेश गर्ने। सभामुख कुन सदनको प्रमुख हुनुहुन्छ? प्रतिनिधि सभा कि राष्ट्रिय सभा? हो, सभामुख भनेको चाहिँ प्रतिनिधि सभाको प्रमुख हो र अध्यक्ष भनेको राष्ट्रिय सभाको प्रमुख हो। यदि अध्यादेश प्रतिनिधि सभामा पेश गरिएको रहेछ भने राष्ट्रिय सभामा पठाउनुहुन्छ प्रतिनिधि सभाको सभामुखले त्यसलाई प्रमाणित गरेर। तर यदि राष्ट्रिय सभामा पठाएको रहेछ भने, पेश गरेको रहेछ भने, हो राष्ट्रिय सभामा पेश गरेको रहेछ भने राष्ट्रिय सभाको अध्यक्षले त्यसलाई प्रमाणित गरेर फेरि प्रतिनिधि सभामा पठाउनुहुन्छ। जुन सदनमा पेश गरिएको हो त्यसले अर्को सदनमा अध्यक्ष अथवा सभामुखले प्रमाणित गरेर पठाउनुपर्छ। यसभन्दा अगाडिको चरण के होला त? त्यो पनि भाइ बहिनीहरूलाई म देखाउँछु है त। विधेयकलाई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्ने। हाम्रो देशको कानुनले राष्ट्रपतिलाई सबैभन्दा माथिल्लो तहमा राखेको छ। सभामुख अथवा अध्यक्षले आफूले प्रमाणित गरेर अर्को सदनमा पठाइसकेपछि अर्को सदनले पनि स्वीकार गर्यो भने त्यसलाई
राष्ट्रपति समक्ष पठाउने व्यवस्था छ। यदि स्वीकार गरेन, त्यसमा केही कुराहरू सुधार्नुपर्छ भन्ने लाग्यो भने केही सुझावहरू दिएर उसले फेरि फिर्ता पनि पठाउन सक्छ। त्यो फिर्ता पठाएको कुरालाई अघिल्लो सदन जुनमा पेश गरिएको छ विधेयक, त्यो विधेयक पेश गरिएको सदनबाट त्यसलाई आवश्यक रूपमा सुधार गरेर अथवा सुधार गर्न नपर्ने रहेछ भने त्यही अनुसार फेरि राष्ट्रपति समक्ष पेश गर्नका लागि संसद मार्फत पठाइन्छ। अब यसरी सभामुख अथवा अध्यक्षले प्रमाणित गरिसकेपछि त्यसलाई अर्को सदनमा पठाउने, अर्को सदनको पनि सभामुख अथवा अध्यक्षले फेरि त्यसलाई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष, राष्ट्रको प्रमुख व्यक्ति समक्ष पठाउने कानुनी व्यवस्था छ। राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्नुपर्छ। यसरी प्रमाणीकरण गरिसकेपछि प्रमाणीकरण भएको त्यो विधेयक अहिलेसम्म त्यो चाहिँ कानुन बनिसकेको थिएन। जब त्यसलाई प्रमाणीकरण गरियो अनि त्यसलाई चाहिँ त्यो विधेयकलाई अब कानुनका रूपमा स्वीकार गरिन्छ र त्यो चाहिँ कार्यान्वयनमा जान्छ, कानुनको रूपमा अब लागू हुन्छ। यसरी प्रस्तावका रूपमा पेश गरिएको कानुन कानुनका रूपमा राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि मात्रै जान्छ। भाइ बहिनीहरूको अभ्यासमा पनि यो सम्बन्धी प्रश्न छ। भाइ बहिनीहरूले त्यो प्रश्नको उत्तर यही यो चार्टका आधारमा, चरणहरूका आधारमा लेख्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। भाइ बहिनीहरूले हेर्नुहोला। अहिले हामीले यति कुरा गर्दा गर्दै एउटा कुरा चाहिँ के भाइ बहिनीहरूले बुझ्नु पर्यो भने यो सबै विधेयक दुईटै सदनमा पेश गर्न नसकिने रहेछ। भाइ बहिनीहरूले हेर्दै हुनुहुन्छ नि, अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामा मात्र पेश गर्न सकिने व्यवस्था रहेको छ। अर्थ विधेयक भनेको के हो भन्ने लाग्ला है भाइ बहिनीहरूलाई। भाइ बहिनीहरूले बजेट भाषण त सुन्नुभएको छ है? हो, बजेट भाषण भनेको आर्थिक कुरा हो नि। बजेट भनेको पैसासँग सम्बन्धित कुरा हो नि, स्रोत, आर्थिक स्रोतसँग सम्बन्धित कुरा हो नि। हो, यस्तो आर्थिक स्रोतसँग सम्बन्धित कुराहरूको विषयमा कानुन बनाउनु पर्यो भने बजेट पनि एक खालको कानुनै हो। यो बजेट लगायत आर्थिक क्षेत्रसँग सम्बन्धित, आर्थिक स्रोतसँग सम्बन्धित कानुन बनाउनु पर्यो भने चाहिँ त्यो कानुन चाहिँ प्रतिनिधि सभाले मात्रै बनाउन सक्छ। कानुनमा त्यो व्यवस्था छ। अन्य विधेयकहरू चाहिँ राष्ट्रिय सभा वा प्रतिनिधि सभा जहाँसुकै पनि पेश हुन सक्छन्, तर आर्थिक विधेयक चाहिँ प्रतिनिधि सभामा मात्रै पेश हुन सक्छ भन्ने पनि भाइ बहिनीहरूलाई यो मैले जानकारी गराएँ। अब यस पछाडि चाहिँ यति धेरै कुरा त हेरियो। अब व्यवस्थापिका संसदले गर्ने मुख्य कामहरू चाहिँ के रहेछन् त? के गर्छ त यसले गर्ने कामहरूको कुरा हामी हेरौँ है त सरसर्ती। यसले कानुन निर्माण गर्छ। हामीले अगाडि नै भनिसक्यौँ, कानुन निर्माण गर्ने, नियम कानुन अनि प्रणालीहरूको विकास गर्ने काम गर्छ। अनि प्रधानमन्त्रीलाई नियुक्त गर्नका लागि व्यवस्थापिका संसदको समर्थन आवश्यक पर्छ। व्यवस्थापिका संसदका सदस्यहरूले समर्थन नगरुन्जेलसम्म प्रधानमन्त्रीको चयन हुँदैन। त्यहाँका बहुसङ्ख्यक भनेको आधाभन्दा बढी सदस्यहरूले यो व्यक्ति प्रधानमन्त्रीको लागि ठिक छ भनेर स्वीकार गरिसकेपछि त्यो प्रक्रियालाई हामीले विश्वासको मत भन्छौँ। त्यो विश्वासको मत लिने व्यक्ति मात्रै प्रधानमन्त्रीको रूपमा चयन हुन सक्छ। त्यसकारण प्रधानमन्त्रीको चयन गर्ने कुराको निर्धारण चाहिँ व्यवस्थापिका संसदले गर्छ। व्यवस्थापिका संसदका सदस्यहरूले स्वीकार गरेपछि मात्रै कुनै पनि व्यक्ति प्रधानमन्त्रीको रूपमा चयन हुन सक्दछ। त्यसकारण प्रधानमन्त्रीको चयन गर्ने अर्को महत्त्वपूर्ण काम व्यवस्थापिका संसदले गर्छ। अर्को आर्थिक नियन्त्रणको कुरा हामीले अहिले एकछिन अगाडि गरेका थियौँ है। व्यवस्थापिका संसदमा ट्याक्स भनेको कर कति, कसरी कुन दरले लगाउने, कसरी कर उठाउने, त्यस्तै कहाँ कस्तो बजेट तयार गर्ने भन्ने कुराको मोटामोटी व्यवस्था चाहिँ त्यसको तयारी गर्ने काम चाहिँ कार्यपालिकाले गर्छ। कार्यपालिका मध्येको पनि अर्थ मन्त्रालय भन्ने छ। भाइ बहिनीहरूले बजेटको कुरा मात्रै मैले उदाहरणका रूपमा पेश गरेँ। बजेट बनाउने काम अर्थ मन्त्रालयले, अर्थमन्त्रीले गर्नुहुन्छ। उहाँले बनाएको बजेट उहाँले बनाउने बित्तिकै ल ठिक छ भनेर त्यसलाई पास गरिँदैन। त्यसलाई पास गर्नका लागि फेरि ल्याएर संसदमा पेश गर्नुपर्छ, प्रतिनिधि सभामा। त्यहाँ पेश गरेपछि संसद सदस्यहरूमध्ये बहुसङ्ख्यकले, आधाभन्दा बढीले ल यो बजेट ठिक छ भनेर भन्नुभयो भने मात्रै त्यो बजेट पारित हुन्छ, नत्र बजेट पारित हुँदैन। भनेपछि यसले देशको आर्थिक पैसासँग सम्बन्धित, आर्थिक स्रोतसँग सम्बन्धित कुरालाई नियन्त्रण गर्ने काम, निर्देशित गर्ने काम पनि व्यवस्थापिका संसदले गर्दो रहेछ। यो पनि अर्को महत्त्वपूर्ण काम हो। अब हामीले बनाएको संविधान सधैँभरि त्यही संविधानले काम गर्छ भन्ने छैन। समय परिवर्तन हुँदै जाँदा संविधानमा भएका केही व्यवस्थाहरू, संविधानमा भएका केही प्रणालीहरू, संविधानमा भएका केही बुँदाहरू समयअनुसार नमिल्ने हुन पनि सक्छन्। त्यसलाई समयअनुसार मिलाउनका लागि, जनताको चाहना अनुसार
चाहना बमोजिमको बनाउनका लागि त्यसमा केही सुधार गर्न पर्ने अवस्था पनि हुन्छ। यसरी सुधार गर्ने प्रक्रियालाई, संविधानमा सुधार गर्ने प्रक्रियालाई हामी संविधान संशोधन भन्छौँ। हो, त्यो संविधान संशोधन गर्ने प्रक्रियामा पनि अरू कसैले संविधान संशोधन गर्न कानुनी रूपमा पाउँदैन। त्यो काम चाहिँ संसदले, व्यवस्थापिका संसदले मात्रै गर्न सक्छ। कानुनलाई परिमार्जन गर्ने, त्यसलाई अझ बढी राम्रो बनाउने, अझ जनताको चाहना अनुसारको बनाउने काम व्यवस्थापिका संसदले गर्छ। अब भाइ बहिनीहरूलाई मैले व्यवस्थापिका संसदको कुरा गरिरहँदा अर्को एउटा कुरा भन्न मन लागेको छ। व्यवस्थापिका संसदको यो यति हामीले कुरा गऱ्यौँ, यो चाहिँ कहिले गठन हुन्छ, कहिले भङ्ग हुन्छ होला त? मैले भाइ बहिनीहरूलाई त्यो सम्झाएँ है त। प्रतिनिधि सभाको एकपटक चुनाव भएपछि त्यसका प्रतिनिधिहरू विशेष अवस्था नआएसम्म 5 वर्षसम्म प्रतिनिधि सभाको सदस्यको रूपमा रहनुहुन्छ र राष्ट्रिय सभाका सदस्यहरू चाहिँ सदस्यको पदावधि 6 वर्षको हुन्छ। एकपटक निर्वाचित भएको राष्ट्रिय सभाको सदस्य 6 वर्षको सम्मको लागि पदमा रहन सक्नुहुन्छ। यसरी प्रतिनिधि सभाको 5 वर्ष र राष्ट्रिय सभाको 6 वर्ष चाहिँ पदावधि रहेको छ। अब हामी अर्को एउटा प्रसङ्गमा जाउँ। त्यो प्रसङ्ग भनेको चाहिँ कानुन, ऐन तथा नीति नियमहरूको सम्बन्धी कुरा छ। भाइ बहिनीहरूले कानुनको कुरा त भन्नुभयो। हाम्रो घरमा पनि कानुन छ, विद्यालयमा पनि कानुन छ। कानुन विभिन्न खालको कानुन हुन्छ। त्यो सबै खालको नियम, कानुन अथवा जुन परिबन्ध मिलाइएको हुन्छ त्यो चाहिँ कानुन हो। बाहिर जान पाउँदैन भनेर भन्नुभयो भने त्यो पनि कानुन हो। कानुन मूलभूत रूपमा सबै कुरा कानुन हुन् भने त्यो कानुनलाई क्षेत्रगत हिसाबले बाँडेर, राष्ट्रको, देशको कानुनलाई क्षेत्रगत हिसाबले बाँडियो भने त्यो चाहिँ ऐन बन्न पुग्दछ। त्यो ऐनलाई पनि ऐनमा यो गर्न पाउने, यो गर्न नपाउने भन्ने व्यवस्था हुन्छ। यो राज्यले, व्यवस्थापिका संसदले यस्ता ऐनहरू बनाउँछ। ऐन बनाउने अधिकार पनि व्यवस्थापिका संसदलाई छ। अनि ऐन भनेको पनि एउटा कानुन नै हो भने ऐनलाई अझ स्पष्ट बनाउनका लागि, अझ त्यसलाई प्रष्ट बनाउनका लागि र त्यसलाई जनताले बुझ्ने गरी अथवा त्यसलाई कार्यान्वयन गर्ने पक्षले बुझ्ने गरी त्यसलाई अझ बढी विस्तृतमा तयार गरिन्छ। त्यो तयार गरिएको दस्तावेज चाहिँ नीति नियम भन्ने दस्तावेज। यो लिखित रूपमा हुनसक्छ अथवा सामान्य बोलचालको भाषामा नीति नियम भनेको यो गर्न हुन्छ, यो गर्न हुँदैन, यो गर्न पर्छ, यो गर्नै हुँदैन भन्ने कुरा पनि नीति नियमको रूपमा बुझ्न सक्छौँ। अब हामीले यसरी सामान्य रूपमा हेर्दा केही कुरा गर्न पर्छ, गर्न पर्दैन, गर्नुहुन्छ अथवा गर्नु हुँदैन भन्ने कुराहरू कानुन रहेछन्। कानुनलाई अर्को हिसाबले हामीले नीति नियम भनेर पनि बुझ्न सक्ने रहेछौँ र राज्यले ती नीति नियमहरूलाई संहिताबद्ध गर्ने अथवा कुनै ठाउँमा व्यवस्थित गरेर राख्ने काम चाहिँ ऐन मार्फत गर्दो रहेछ। उदाहरणका लागि स्थानीय तह कसरी सञ्चालन गर्नुपर्छ भनेर स्थानीय सरकार सञ्चालन ऐन भनेर छुट्टै एउटा ऐनको व्यवस्था गरेको छ। त्यो चाहिँ संसदले त्यो ऐन बनाउने काम संसदको हो। हामीले नीति नियम बनाउने काम संसदले गर्छ भन्यौँ। ऐन पनि एउटा नीति नियम अथवा कानुन बमोजिमकै कुरा हो भन्ने भाइ बहिनीहरूलाई मैले भने। अब आज हामीले भाइ बहिनीहरूसँग आज संसदका विषयमा धेरै कुराहरू गऱ्यौँ। अब संसदका विषयमा कुरा गर्दै गर्दा राज्यका अङ्गहरू के रहेछन् भनेर पनि हेऱ्यौँ। राज्यका अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका रहेछन्। यिनीहरूले के काम गर्दा रहेछन् भन्ने कुरा पनि हेऱ्यौँ। अनि त्यस्तै व्यवस्थापिका चाहिँ 3 तहको रहेछ। केन्द्रमा सङ्घीय, त्यस्तै प्रादेशिक 7वटा रहेछन्। 7वटा प्रदेशमा एउटा प्रादेशिक व्यवस्थापिका रहने रहेछन् र 753वटा पालिकामा, स्थानीय तहमा त्यहाँ पनि नगरसभा अथवा गाउँसभाका रूपमा व्यवस्थापिका रहने व्यवस्था रहेछ भनेर त्यो कुरा पनि हेऱ्यौँ। त्यस्तै सङ्घीय संसद 2 तहको हुने रहेछ। एउटा राष्ट्रिय सभा भनिँदो रहेछ माथिल्लो तहमा, त्यहाँ 59 जना सदस्य हुनुहुँदो रहेछ। त्यसको पदावधि 6 वर्षको हुने रहेछ र प्रतिनिधि सभाको चाहिँ पदावधि कति भाइ बहिनीहरूलाई मैले फेरि सोधेँ। हो, प्रतिनिधि सभाको पदावधि 5 वर्षको हुन्छ र यहाँ चाहिँ 165 जना प्रत्यक्षतर्फ र 110 जना समानुपातिक तर्फ गरेर 275 जना सदस्यहरू निर्वाचित हुनुहुन्छ भन्ने कुरा पनि हेऱ्यौँ। उम्मेदवारको योग्यता पनि हेऱ्यौँ। भाइ बहिनीहरू अहिले उम्मेदवार बन्न योग्य हुनुहुन्न। भाइ बहिनीहरूको समय आएपछि भाइ बहिनीहरू कहिले योग्य हुनुहुन्छ भन्ने कुरा भाइ बहिनीहरूलाई थाहा छ है। उमेर पनि भाइ बहिनीहरूलाई थाहा छ। 25 वर्ष प्रतिनिधि सभा, राष्ट्रिय सभामा को सदस्य हुनलाई 35 वर्ष, यो पनि भाइ बहिनीहरूलाई थाहा छ। यी कुरा पनि हामीले हेऱ्यौँ। त्यस्तै अब संरचना चाहिँ कस्तो हुने रहेछ, यो को ठुलो को सानो भन्ने कुरा पनि हेऱ्यौँ। राष्ट्रिय सभामा अध्यक्ष सबैभन्दा ठुलो, त्यस्तै प्रतिनिधि सभामा सभामुख सबैभन्दा ठुलो हुनुहुँदो रहेछ। त्यहाँ हुने सदस्यहरू चाहिँ विभिन्न संसदीय समितिहरूमा पनि
रहेर काम गर्नु हुने रहेछ भन्ने कुरा पनि हेऱ्यौँ। कानुन कसरी बन्दो रहेछ भन्ने कुरा पनि भाइ बहिनीहरूले हेर्नुभयो। एउटा मस्यौदा पेश गरिन्छ र त्यो अन्तिममा राष्ट्रपतिले प्रमाणीकरण गरेपछि त्यो चाहिँ कानुनको रूपमा परिणत हुन्छ। त्यो बिचमा पनि विभिन्न चरणहरू पार गर्नुपर्छ भन्ने कुरा पनि हामीले हेऱ्यौँ र अन्तिममा कानुन ऐन र नीति नियमको सम्बन्धको कुरा पनि गऱ्यौँ। अब भाइ बहिनीहरूलाई मैले अन्तिममा भाइ बहिनीहरूको क्षेत्रबाट सङ्घीय संसदमा र प्रादेशिक संसदमा को व्यक्ति चाहिँ निर्वाचित भएर जानुभएको छ, उहाँहरूको राजनीतिक दल के हो, कुन राजनीतिक दलबाट जानुभएको छ भन्ने कुरा पनि भाइ बहिनीहरूले थाहा पाउनु पर्यो र उहाँसँग भाइ बहिनीहरूको भेट भएको रहेछ कि रहन्छ यो कुरा पनि पत्ता लगाउनु पर्यो र भेट भएको रहेनछ भने भेट गरेर भाइ बहिनीहरूलाई मनमा लागेका कुराहरू सोध्नु होला है त। आजलाई हामीले यतिमै सकेका छौँ। भाइ बहिनीहरूसँग फेरि अर्को कक्षामा भेट हुन्छ। हवस् त, नमस्कार।